नमस्कार। नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म प्रकाश खिसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पुनर्निर्मित धरहराको उद्घाटन निर्माण कार्य अझै बाँकी रहेकाले सर्वसाधारणका लागि भने केही दिन अझै नखुल्ने। आज 15औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी 2062-63 को जनआन्दोलनको सम्झना गरिँदै लोकतन्त्रको प्रत्याभूति हुन नसकेको सर्वसाधारणको गुनासो। सत्तारूढ दल नेकपा एमाले विद्युत फुटको संघारमा कांग्रेसको शिथिलताको कारण वैकल्पिक सरकार निर्माणको गृह कार्य भने अन्यलमा। बाँकेमा कोरोना संक्रमणको अवस्था भयावह। एकै दिन भेरी अस्पतालमा 4 संक्रमितको मृत्यु। रूपन्देही बेल्हिया नाकामा भारतबाट फर्कनेहरूको लर्को। पोखरामा फेवाताल अतिक्रमण गरी बनेका अवैध संरचना धमाधम हटाइँदै व्यवसायको अटेरी र मरुमानिका अघि प्रशासन समेत निरेह। भारतको उत्तराखण्डमा फेरि हिमताल फुट्यो। क्षतिको विवरण आउन बाँकी। सतर्क रहन उत्तराखण्ड प्रशासनको आग्रह। र काठमाडौँमा जारी त्रिकोणात्मक टी20 क्रिकेटमा आज नेपाल र नेदरल्यान्ड भिड्दै टस हारेर नेपाल भने पहिलो ब्याटिङमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहराको आज उद्घाटन गर्नुभएको छ। 2072 सालको भूकम्पले भत्काएको धरहराको पुनर्निर्माण सकिएपछि आज उद्घाटन गरिएको हो। पुनर्निर्माणको केही काम बाँकी रहेकाले सर्वसाधारणका लागि भने केही दिनपछि मात्रै खुला गरिनेछ। भत्किएको 6 वर्षपछि धरहरा ठडिएको हो। धरहरा 22 तलाको बनाइएको छ। नयाँ धरहराको 20औं तलामा उक्लिएर काठमाडौँ नियाल्न सकिने व्यवस्था मिलाइएको छ। पुरानो धरहरा भन्दा नयाँ बनेको धरहराको चौडाइ ठूलो छ भने चढ्नका लागि 2वटा लिफ्ट बनाइएको छ। साथै एउटा परम्परागत भर्याङ पनि रहेको छ। अपाङ्ग मैत्री रूपमा धरहरा निर्माण भएकाले लिफ्टबाट धरहराको टुप्पोमा पुग्न सकिनेछ। नयाँ धरहरा अत्याधुनिक र सुविधा सम्पन्न रहेको छ। 42 रोपनी क्षेत्रफलमा निर्माण सुरु गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तलाको भए पनि भित्र भने 22 तलाको छ। उचाइ 72 मिटर र 48 फिटको बेस रहेको छ। 22औं तलामा पुरानै धरहरामा रहेको शिवलिङ्ग प्रतिस्थापन गरिएको छ। आज 15औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी 2062-63 को जनआन्दोलनको सम्झना गरिँदैछ। 2062-63 को जनआन्दोलनपछि वैशाख 11 गते आजकै दिन नेपालमा लोकतन्त्रको बहाली भएको थियो। तत्कालीन 7 राजनीतिक दल र विद्रोही नेकपा माओवादीको संयुक्त आह्वानमा आन्दोलन भई आजकै दिन राजतन्त्रको अन्त्य भएको थियो। जहाँनिया प्रत्यक्ष शासन अन्त्य भई नयाँ नेपालको खाका कुरिएको सुनौलो दिनका रूपमा वैशाख 11 लाई लिने गरिएको छ। विक्रमसम्म 2062-63 को ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु आजकै दिन निरङ्कुश राजतन्त्रले खुडा टेकेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विगठित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनीतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गर्नुभएको थियो। सोही घोषणा अनुसार पुनर्स्थापित संसदको जेठ 4 गतेको बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो। शान्तिपूर्ण सडक आन्दोलन गर्दै आएका 7 राजनीतिक दल र सशस्त्र द्वन्द्वमा रहेको तत्कालीन नेकपा माओवादी बीच भने सम्पन्न 12 बुँदे सहमतिले नेपाली जनतामा एक प्रकारको विश्वास पैदा भएको थियो, जुन विश्वास जनविद्रोहमा परिणत भएको थियो। सत्ता र शक्तिका अगाडि कुनै परवाह नै नगरी नेपाली जनता परिवर्तनको पक्षमा एकाकार भएका थिए।
त्यसलाई नेपालको राजनीतिक इतिहासमा 19 दिने ऐतिहासिक जनआन्दोलन वा दोस्रो जनआन्दोलनको रूपमा लिपिबद्ध गरिएको छ। संविधान सभा मार्फत 2072 असोज 3 गते जनताका प्रतिनिधि आफैले लेखेको संविधान जारी भयो। नेपाली जनताले आफ्नो राष्ट्र प्रमुख आफै छान्न पाउने गणतान्त्रिक व्यवस्था अवलम्बन गरेका छन्। दोस्रो जनआन्दोलनले संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता प्रणालीलाई स्थापित गरेको छ। लोकतन्त्रको 15 वर्ष पुग्दा समेत जनताका समस्या भने समाधान हुन नसक्दा सर्वसाधारणमा भने वितृष्णा बढ्दै गएको छ। सत्तारूढ नेकपा एमाले विधिवत रूपमा फुटको सङ्घारमा पुगेको छ। पार्टीका ओली समूह र खनाल नेपाल समूहको परस्पर विपरीत गतिविधि र आरोप प्रत्यारोपको श्रृङ्खलाले एमाले विभाजन उन्मुख देखिएको हो। सर्वोच्च अदालतको फागुन 23 को फैसलाले पूर्ववत रूपमा फर्केको नेकपा एमाले फुटको सङ्घारमा पुगेको छ। प्रधानमन्त्री केपी ओलीको निरन्तरको कारवाही र खनाल नेपाल समूहको विद्रोहले अन्ततः एमाले फुट्ने पक्का जस्तै भएको छ। गत फागुन 28 गते खनाल नेपाल समूहको सहभागिता बेगर बसेको एमाले केन्द्रीय कमिटी बैठकले अध्यक्ष र महासचिव बाहेकका पार्टी पदाधिकारीहरूलाई हटाउनुका साथै अध्यक्षलाई झन शक्तिशाली बनाउने गरी विधान संशोधन गर्ने, माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका नेताहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने, केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेसँगै एमालेमा पछिल्लो विवादको सुरुवात भएको थियो। लगत्तै अध्यक्ष ओलीले खनाल नेपाल समूहका नेताहरूको जिम्मेवारी खोज्दै माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका नेताहरूलाई उक्त जिम्मेवारी प्रदान गरेका थिए। यसबाट आक्रोशित खनाल नेपाल समूहले राष्ट्रिय कार्यकर्ता भेलाको आह्वान गर्यो, जसले एमाले भित्रको विवादलाई झन बढायो। राष्ट्रिय कार्यकर्ता भेलापछि खनाल नेपाल समूह देशव्यापी समानान्तर कमिटी गठन गर्न थाल्यो। पार्टी विभाजन गर्न समानान्तर कमिटी गठन गरिरहेको भन्दै अध्यक्ष ओलीले खनाल नेपाल समूहका 4 शीर्ष नेतालाई 6 महिनाका लागि पार्टीबाट निलम्बित गरिदिए। कर्णालीका मुख्यमन्त्री विरुद्ध उभिएको एमालेका खनाल नेपाल पक्षका 4 सांसदले फ्लोर क्रस गरी माओवादी केन्द्रलाई सघाएपछि नेकपा एमाले भित्रको विवाद झन चुलियो। सांसदहरूको कदमबाट क्रुद्ध अध्यक्ष ओलीले खनाल नेपाल समूहका 27 संघीय सांसद र 5 प्रदेश सभा सांसदलाई स्पष्टीकरण सोधेका थिए। शुक्रबार ओली समूहको मात्रै सहभागितामा बसेको महाधिवेशन आयोजक कमिटी बैठकले खनाल नेपाल समूहलाई नसमेटी स्थायी कमिटी गठन गरेपछि सत्तारूढ पार्टी फुटको नजिक पुगेको छ। एमाले नेता भीम रावल अध्यक्ष ओली पार्टीको विधि, विधान र हित विपरीत स्वेच्छाचारी र निरङ्कुश तरिकाले चलिरहेको आरोप लगाउनुहुन्छ। उहाँको स्वेच्छाचारी, निरङ्कुश र मन परेको यो पछिल्लो उदाहरण हो। यो नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानको विपरीत छ र त्यसको मार्ग निर्देशनको विपरीत छ। उहाँ स्वयं अवैध अध्यक्ष हुनुहुन्छ। उहाँले गरेका यी सबै निर्णय अवैध छन् र यी मनपरी तन्त्रका नमुना मात्रै हुन्। यसलाई हामी अस्वीकार गर्छौँ। हामी उपयुक्त समयमा उपयुक्त निर्णय लिन्छौँ र हामीलाई विश्वास छ केपी शर्मा ओलीजीका यी अराजक पार्टी विधान विपरीत जसले पार्टीलाई विखण्डनतर्फ लैजान्छ ती कुराहरूको पक्षमा नेकपा एमालेको ठुलो पंक्ति लाग्ने छैन। पार्टीमा विवाद बढ्दै गएपछि एमाले अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीच 2 दिनसम्म राजधानीको एक होटलमा 1-to-1 वार्ता चलेको थियो। वार्तापछि पार्टीभित्रको विवाद समाधान हुने एमालेका कार्यकर्ताहरूको आशा भए पनि नेताहरूबीच कुनै सहमति हुन सकेन। शुक्रबार अध्यक्ष ओलीले खनाल नेपाल समूहलाई बाहिरै राखेर स्थायी कमिटी बनाएका छन्। स्थायी कमिटीमा अहिले खनाल नेपाल समूहको सहभागिता नरहे पनि आगामी दिनमा समेट्न सकिने नेता शेरदन राईको भनाइ छ। उहाँहरू आइसकेपछि उहाँहरू स्वतः चाहिँ जुन ठाउँमा हुनुहुन्छ उहाँहरूको ठाउँ त्यही नै भइहाल्छ। अहिले पार्टीले कुनै कारबाही गरिसकेको अवस्था पनि छैन। अहिले किन पार्टीमा त काम गर्नु पर्यो। यहाँ नरहेका समानान्तर गतिविधिमा पार्टीको विरुद्धमा गतिविधि गरेकाहरूलाई अहिले यहाँको स्थायी कमिटी राखेर के अर्थ हुन्छ। त्यसो हुँदाखेरि अहिले पार्टीलाई हाँक्नको निम्ति, पार्टीलाई अगाडि बढाउनको निम्ति चाहिँ जो हुनुहुन्छ उहाँहरू रहनुभएको स्थायी कमिटी बनेको छ। भोलि उहाँहरू आउनुहुन्छ स्वतः मतलब स्थायी कमिटी सदस्य बनि नै हाल्नुहुन्छ। 4 जना नियमित नेताहरूको बारेमा स्थायी कमिटीले निर्णय गर्छ। पार्टी 2075 जेठ 2 कै अवस्थामा फर्कनुपर्ने खनाल नेपाल समूहको माग र खनाल नेपाल समूहले आत्मआलोचना गरेर अहिलेकै अवस्थामा पार्टीमा फर्कनुपर्ने अध्यक्ष ओलीको अडानले एमाले विभाजनको मुखमा पुगेको छ। यसरी हामी नदीका 2 किनार, हाम्रो मिलन असम्भव छ भनी झैं एक पक्षले अर्को पक्षको कुरै सुन्न नचाहनु र
एकले अर्कोलाई हेर्ने दृष्टिकोण नै फरक हुनुले केही दिनमै औपचारिक रूपमा नेकपा एमाले दुई चिरामा विभाजन हुने स्पष्ट छ। नयाँ सरकार निर्माणको कसरत जारी भए पनि केपी ओली नेतृत्वको सरकार विस्थापित हुने लक्षण भने देखिएको छैन। सरकारको नेतृत्व गर्न तयार भएको नेपाली कांग्रेस आफै अलमलमा परेको छ। 2074 सालको आम निर्वाचनमा लज्जास्पद हार बेहोरेर प्रमुख प्रतिपक्षीको बेन्चमा पुगेको नेपाली कांग्रेसले प्रभावकारी भूमिका खेल्न नसकेको आरोप लागिरह्यो। तर प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन बदर भएपछि त्यही कांग्रेस सरकारको नेतृत्वमा पुग्ने अवस्था आयो। तर सत्ता समीकरणले अहिलेसम्म कांग्रेसलाई साथ दिएको छैन। यो सबै विषयहरू अगाडि बढ्दाखेरि स्वाभाविक ढङ्गले अहिलेको सरकार अथवा प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिक देखिन्छौँ हामी। हाम्रो कामहरू अगाडि बढिरहेको हुनाले र आवश्यक परेको खण्डमा पार्टीले निर्णय गर्छ। जब उहाँहरूलाई हाम्रो आवश्यकता पर्न सक्छ त्यति बेला चाहिँ जसपा पार्टीले निर्णय गरेर एउटा सहकार्यमा जान सक्ने वातावरण बन्छ। स्पष्ट बहुमत पाउने अवस्था सिर्जना नहुँदा ओली सरकार हटाएर नयाँ सरकार बनाउने र त्यसको नेतृत्व गर्ने निर्णय गरेको कांग्रेस अहिले चुप लागेर बसेको छ। कांग्रेसको नेतृत्वमा सरकार बनाउन नेकपा माओवादी केन्द्र सहमत त छ, तर ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। सत्ता समीकरणको साँचो हातमा लिएर बसेको जनता समाजवादी पार्टीले ठोस निर्णय गर्न नसक्दा कांग्रेस र माओवादी अलमलमा परेका हुन्। जसपाभित्र ओली सरकार हटाउने कि जोगाउने भन्नेमा दुई धार भएकाले निर्णय हुन सकेको छैन। त्यसैले गर्दा अहिले कांग्रेसको नेतृत्वमा सरकार बन्न नसकेको हो। जसपाले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सहमत भएपछि मात्रै नयाँ सरकार बन्ने अवस्था छ। यही अवस्थाका कारण अहिले कांग्रेस चुप लागेर बस्न परेको हो। कांग्रेसले आफ्नो गृह कार्य गरिरहेछ, मौन छैन। अब यो कुरा कस्तो भन्दाखेरि अब यो प्रचार गर्ने कुरो पनि होइन, अङ्कगणितको कुरो छ। त्यसले गर्दाखेरि यसको बारेमा के अरे कांग्रेसले तपाईले भने जस्तो मौन होइन कि यसले गृह कार्यहरू गर्दैछ। अब यसको के अरे अब गृह कार्य सकिएपछि मात्रै के अरे अरू कुरा थाहा हुन्छ। विपक्षी दल त जहिले पनि के भने वेटिङ गभर्मेन्ट हो भनेको अहिलेको परिस्थितिमा त झनै छ। नेपाली कांग्रेसमा पनि सरकार निर्माणबारे दुईधार थियो। सभापति देउवा पक्षधरले बहुमत सुनिश्चित नभएसम्म नयाँ सरकार निर्माण प्रक्रिया अगाडि बढाउनु उचित नहुने बताइरहेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले चाहिँ तत्काल कांग्रेसको नेतृत्वमा सरकार बनाउन अग्रसर हुनुपर्नेमा जोड दिइरहेको छ। तर देउवा पक्षले भने जस्तै बहुमत सुनिश्चित नभएसम्म सरकारको नेतृत्व लिन अग्रसर हुनुको अर्थ नरहेको कुरामा अहिले पौडेल पक्ष पनि सहमत देखिएको छ। कांग्रेस आफू मात्रै मौन भन्दा पनि परिस्थितिको जटिलता अझै पनि त्यतिकै देखिया छ। किनभनेदेखि वर्तमान सरकारको विकल्प खोज्नुपर्ने कांग्रेसको निम्ति मात्रै आवश्यकता होइन, अहिलेको राष्ट्रिय आवश्यकता हो। त्यसकारणले नेपाली कांग्रेसले विकल्प त खोज्नै पर्छ। विकल्प खोज्ने नेतृत्व गर्ने कुरा कांग्रेस कहीँ भाग्न पनि हुँदैन, चुक्नु पनि हुँदैन र कसैसँग झुक्नु पनि हुँदैन। अब कसैको पनि नेतृत्वमा कांग्रेस तयार हुनुपर्छ विकल्प खोज्नुको निम्ति, होइन नेपाली कांग्रेसकै नेतृत्वमा स्वीकार्य अथवा बन्ने भयो भने नेपाली कांग्रेस नेतृत्व लिन पनि तयार हुनुपर्छ, तर विकल्प चाहिँ खोज्नुपर्छ। प्रधानमन्त्री ओलीको विकल्पमा गठबन्धन सरकार बन्न कांग्रेसको 61, माओवादी केन्द्रको 49 र जसपाको 32 सांसद भएको 3 दल एक ठाउँमा उभिनुपर्छ। कांग्रेस र माओवादी तयार भए पनि जसपा तयार नहुँदा संसदको अङ्कगणितले तत्काल नयाँ सरकार बन्ने अवस्था छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा प्रकाश बमको रिपोर्ट। बाँकीको नेपालगञ्जमा कोरोना संक्रमण भयावह बन्दै गएको छ। प्रदेश सरकारको उदासीनता तथा लापरवाहीका कारण नेपालगञ्जमा संक्रमणको दर बढ्दै गएको छ भने उपचारमा पनि समस्या बढ्दै गएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि बाँकेको नेपालगञ्जमा भएका सबै भेन्टिलेटर, अक्सिजन जोडिएका बेडहरू भरिएका छन्। अस्पतालका स्वास्थ्य कर्मीहरूले गल्लीमा समेत संक्रमित राखेर उपचार गरिरहेका छन्। उपचारकै क्रममा फेरि अस्पतालका आधा स्वास्थ्य कर्मी संक्रमित हुन पुगेपछि अस्पतालमा जनशक्तिको समेत अभाव देखिएको छ। उता नेपालगञ्ज मेडिकल कलेजमा समेत कोरोना वार्ड भरिएर थप बिरामी आए उपचार गर्न नसक्ने अवस्थामा पुगेको छ। अस्पतालका निर्देशक डाक्टर नितेश
कनडियाले ठाउँको अभावमा बिरामी फर्काउनु परेको बताउनु भएको छ। सिकिस्त भएर आएका संक्रमितलाई समेत बेड छैन भनेर फर्काउनु पर्दा नराम्रो लाग्ने कनडियाको भनाइ छ। फेरि अस्पतालको अवस्था त नियन्त्रण बाहिर पुगिसकेको छ। अस्पताल प्रमुख डाक्टर प्रकाश थापाले अस्पतालका सबै बेड भरिएको र थप बिरामी उपचारका लागि आउँदा मुख दर्शक भएर बस्नु बाहेक अन्य उपाय नभएको बताउनु भएको छ। संक्रमणको संख्या चाहिँ एकदम उच्च दरमा चाहिँ बढिराखेको छ। त्यस सँगसँगै अब जटिल प्रकारका बिरामीहरूको संख्या पनि बढेको छ र अस्पतालमा हामीले छुट्याएर जति बेडहरू राखेका छौँ लगभग त्यो सबै भरिभर आउँछ र नयाँ बिरामीहरू चाहिँ अब संक्रमण भएर जटिलता भएका बिरामीहरू चाहिँ आउने क्रम जारी छ। तर हामीले चाहिँ बेड उपलब्ध चाहिँ गराउन सकिरहेका छैनौँ र आज नै त्यो स्थिति छ भनेपछि अब एक हप्तापछि त झन् ठुलो सङ्ख्यामा संक्रमण पुष्टि हुन्छ र जटिलता भएका बिरामी झन् बढ्दै जान्छन् र तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ अलिकति निकै समस्या हुन्छ जस्तो चाहिँ हामीलाई लागिरहेको छ। अहिले पनि बाँकेमा हरेक दिन 300 बढी थपिने र हरेक दिन कम्तीमा 3 जनाको मृत्यु हुने घटना विगत एक हप्तादेखि चलिरहेको छ। पछिल्लो समय संक्रमित भएर आएका अधिकांश संक्रमित गम्भीर प्रकृतिका र अक्सिजन वा भेन्टिलेटर आवश्यक पर्ने खालका रहेको चिकित्सकहरूले बताएका छन्। 140वटा बेडभन्दा हामीले भेरी अस्पतालमा कोभिडको लागि भनेर आइसियु सिस्टमका बेडहरू चाहिँ खाली राखेको थियौँ र तयार रूपमा थियौँ र आजको मितिमा 140 बेड फुल प्याक छ, जसमध्ये चाहिँ 8 जना चाहिँ भेन्टिलेटरमा हुनुहुन्छ र बाँकीका बिरामीहरू लगभग 80% चाहिँ अक्सिजनमा हुनुहुन्छ। नेपालगञ्ज उपमहानगरपालिकाले 25 बेडसम्मको अक्सिजन सहितको उपचार केन्द्र स्थापना गर्ने तयारी अवस्थामा रहे पनि उपयुक्त स्थान नपाएको जनाएको छ। भेरी अस्पतालसँग स्थान माग गरिए पनि भवन नपाएका कारण तयारी अवस्थामा रहेको अक्सिजन सहितको बेड सञ्चालनमा ल्याउन नसकिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। प्रशासनले लकडाउन घोषणा गरेर कोरोनाको चेन ब्रेक गर्न खोजे पनि सिकिस्त बनिसकेका संक्रमितको उपचारमा ठोस कदम चाल्न सकेको छैन। बाँकेमा जसरी कोरोना संक्रमणले महामारीको रूप लिएको छ त्यस अनुपातमा यसपटक न त स्थानीय पालिकाहरू तातिएका छन् न त प्रदेश र संघीय सरकारले बाँकेको संवेदनामा ध्यान दिएका छन्। नेपालगञ्जमा कोरोना संक्रमण भयावह बनिरहेको बेला लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले सामाजिक सञ्जालमा धरहरा र पार्टी मुख्यालय अगाडि फोटो खिची पोस्ट गरेपछि चौतर्फी विरोध भएको थियो। फोटो सामाजिक सञ्जालमा पोस्ट गरिरहँदा प्रदेशकै एउटा जिल्ला बाँकेको अस्पतालहरूमा एक सरको अक्सिजन नपाएर कोरोनाका बिरामीहरू मृत्युवरण गरिरहेका छन्। बाँकेका स्वास्थ्य कर्मीहरूले कोरोना संक्रमणले छटपटाइरहेका संक्रमितलाई अस्पतालका बेड दिन नसकेकोमा भोगेको पीडा सामाजिक सञ्जालहरूमा पोस्ट गर्दै आएका छन्। भारतमा कोरोना संक्रमणको दर दिनानुदिन वृद्धि भएसँगै नेपालका सीमावर्ती जिल्लामा समेत संक्रमणको जोखिम बढेको छ। सीमा क्षेत्रमा स्वास्थ्य सुरक्षा लगायतका चेक जाँच प्रभावकारी नहुँदा भारतबाट आउने नेपालीका कारण कोरोना संक्रमणको जोखिम भने बढेको हो। केही दिन यता सीमावर्ती जिल्लामा संक्रमितको संख्या तीव्र रूपमा बढ्दै गएको छ। अन्य सीमावर्ती जिल्ला जस्तै रूपन्देहीमा पनि कोरोना संक्रमण दर बढेको छ। संक्रमणको जोखिम बढ्दै गए पनि नियन्त्रणका लागि भने खासै प्रभावकारी काम हुन सकेको छैन। नेपालमा देखिएका पछिल्ला कोभिड संक्रमित मध्ये अधिकांशको ट्राभल्स हिस्ट्रीमा भारतका विभिन्न शहर उल्लेख गरिएको छ। खुल्ला सीमाका कारण नेपाल भारत आउजाउ गर्न सहज छ, यसले गर्दा पनि संक्रमण फैलिएको छ। रूपन्देहीको बेलहिया नाका हुँदै दैनिक सर दर 1000 को हाराहारीमा नेपाल प्रवेश गर्ने गरेका छन्। तर पनि 400-500 जनाको मात्रै सीमा नाकामा स्थापना गरिएको हेल्थ डेस्कमा एन्ट्री भएको देखिन्छ। भारतबाट नेपाल आउने यात्रुको ज्वरो मापन सहित कोभिड-19 को सामान्य लक्षणको जाँच गरी त्यसको आधारमा नेपाल प्रवेश दिने र शंकास्पद यात्रुको सीमामै स्वाब परीक्षण गरी व्यवस्थापन गर्नका लागि हेल्थ डेस्कको स्थापना गरिएको हो। तर जनशक्तिको अभावका कारण ज्वरो नाप जाँचमा समेत समस्या भएको छ। गेटमा आयो त एड्रेस होम एड्रेस और नाम एंट्री करे, बाकी कोई होल्डिंग सेंटर में राखेन और कोई टेम्परेचर नापे। तपाईँलाई के नाम जाँच केही भएन नेपालको? अनि तपाईँ अब किसिले घर जानु लाग्यो? घर जानु पर्यो। अब पछि क्वारेन्टाइनमा आफ्नो परिवारको बचाउको लागि क्वारेन्टाइनमा बस्नु पर्यो, सुरक्षितको लागि परिवारको।
ज्वरो आएका र सामान्य लक्षण देखिएकालाई भने नजिकै रहेको होल्डिङ सेन्टरमा रहेको एन्टिजेन जाँच गर्ने स्थानमा लगेर जाँच गर्ने गरिएको छ। चैत्र 13 गते स्थापना भएको हेल्थ डेस्कमा वैशाख 8 गतेसम्मको तथ्याङ्क हेर्दा 105 जनाले मात्र एन्टिजेन जाँच गरेको पाइएको छ, जसमा 7 जनालाई कोरोना पोजिटिभ देखिएको सहभागी ल्याब टेक्निसियनको भनाइ छ। मान्छे दिनको 5-600 का हाराले छैन, तर सबैजना यो टेस्ट गर्नुको लागि मान्छेले धेरै कन्भिन्स गर्नुपर्छ है हामीले दिनुपर्छ त। त्यो कोही भागेर जान्छ, त्यो एकदम निगरानीमा मान्छे आएर टेस्ट गर्यो भने मात्रै सम्भव छ नि। गाह्रो हुन्छ। त त्यस्तो सिम्पटम केही छैन के अरे, तिनीहरूलाई अब सुरक्षित तरिकाले मास्कहरू लाएर आफ्नै घरमा पठाइदिनु, होम आइसोलेसनमा पठाइदिनु। जिल्लामा कोरोना संक्रमण दर उच्च बन्दै गएपछि जिल्ला स्तरीय कोभिड संकट व्यवस्थापन केन्द्रले सीमा नाकामा होल्डिङ सेन्टर स्थापना, आइसोलेसन, आइसियू, भेन्टिलेटर थप गर्ने तयारी गरेको छ। त्यस्तै सरकारले तोकेका मापदण्डमा कडाई गरी भीडभाड नगर्न निर्देशन गरिएको छ। आइसोलेसनको बारेमा उहाँले पहिला जे आइसोलेसनको रूपमा विकास गर्नुभएको छ त्यसलाई नै आइसोलेसन रूपमा चाहिँ डेभलप गर्ने भन्नुभएको छ सम्बन्धित पालिकाहरूले। त्यसपछि हस्पिटलको रूपमा चाहिँ हाम्रो मूल भीम अस्पताल भयो, देवदह अस्पताल भयो, त्यसपछि अरू चाहिँ जुन हाम्रो स्थानीय तहमा जहाँ मेडिकल सुविधा भएका ठाउँहरूमा चाहिँ हामी अस्पतालिक चिकित्सकीय सेवा चाहिँ उपलब्ध गराउँछौँ। र सबभन्दा अर्को हामीले लिएको भनेको चाहिँ मास्कलाई सरकारी निकायहरूमा चाहिँ मास्क अनिवार्य गरेका छौँ। मास्क बिना चाहिँ ओहोरदोहोर नियन्त्रण प्रणाली, ओहोरदोहोर गरेमा चाहिँ नियन्त्रण प्रणाली र अलिकति दण्डात्मक नीति पनि हामीले अवलम्बन गर्नेछौँ। जिल्लामा तीव्र रूपमा फैलिँदै गएको संक्रमणलाई नियन्त्रण गर्न सीमामा कडाईसँगै स्वास्थ्य मापदण्ड पालनालाई थप प्रभावकारी बनाउनु पर्ने देखिन्छ। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारी नियन्त्रणलाई प्रभावकारी बनाउन प्रदेश 2 सरकारले सर्वदलीय संयन्त्र गठन गरेको छ। जनकपुर धाम स्थित मुख्यमन्त्री निवासमा आज बिहान बसेको सर्वदलीय बैठकले संयन्त्रको गठन गरेको हो। बैठकमा मुख्यमन्त्री लालबाबु राउतले सरकारले हालसम्म कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेका कामबारे जानकारी गराउँदै थप सहयोग र सहकार्यका लागि सर्वदलीय संयन्त्र गठन गरिएको बताउनुभयो। सामाजिक विकास मन्त्री नवल किशोर शाहको अध्यक्षतामा गठित उक्त संयन्त्रमा नेकपा एमाले संसदीय दलका नेता शत्रुघ्न महतो, नेपाली कांग्रेस संसदीय दलका नेता रामसरोज यादव, नेकपा माओवादी केन्द्र संसदीय दलका नेता भरत शाह र जसपाका सचेतक परमेश्वर शाह, प्रदेश सभा सदस्य राम आशिष यादव रहनु भएको छ। त्यसैगरी बैठकले 25 जना भन्दा बढी सहभागी हुने सांस्कृतिक, धार्मिक, राजनीतिक गतिविधिहरूलाई स्थानीय प्रशासनको सहयोगमा रोक्ने निर्णय समेत गरेको छ। कोरोना संक्रमितको संख्या बढेसँगै अक्सिजनको माग पनि बढ्न थालेको छ। छिमेकी राष्ट्र भारतमा पनि कोरोनाको दोस्रो लहर सुरु भएपछि त्यहाँ भएको अक्सिजन अभावलाई पूर्ति गर्न नेपालमा माग बढेको हो। लहरको कोरोनाको संक्रमण तीव्र रूपमा फैलिएसँगै नेपालबाट अक्सिजन भारत निर्यात हुन थालेको आशंका गर्न थालिएको छ। भारतमा संक्रमितको संख्या हत्तै बढेर अक्सिजन अभाव देखिन थालेपछि निकासीका लागि केही व्यवसायीले यहाँका बजारबाट अक्सिजन र त्यससँग सम्बन्धित सामग्री उठाइरहेको रसायन तथा मेडिकल आपूर्ति संघका अध्यक्ष सुरेश घिमिरेको भनाइ छ। व्यवसायीका अनुसार नेपालमा अक्सिजन हाल पुग्दो मात्रा रहे पनि माग बढिरहेको छ। संक्रमितको संख्या दिनहुँ बढिरहेको छ भने अस्पताल भर्ना भएका अधिकांशलाई अक्सिजन दिनु परिरहेको छ। यदि अवस्था योभन्दा अझै चिन्ताजनक भयो भने यहाँ पनि अक्सिजन अभाव हुने जोखिम देखेर व्यवसायीलाई बाहिर निकासी नगर्न आग्रह गरेको अध्यक्ष घिमिरेको भनाइ छ। संघले मंगलबार आफ्ना साधारण सदस्य र आजीवन सदस्यलाई छिट्टै अक्सिजन अभाव हुन सक्ने भन्दै अक्सिजन कन्सन्ट्रेटर, पल्स अक्सिमिटर, नेबुलाइजर, हाई फ्लो अक्सिजन क्यानुला र अक्सिजनसँग सम्बन्धित सामग्री निर्यात नगर्न सूचना जारी गरेको हो। मेसिनहरू चाहिँ इन्डियाबाट डिमान्ड आइरहेको छ, हामीले सूचना पायौँ होइन। इन्डियाबाट चाहिँ धेरै डिमान्ड आएको छ र चाहिँ केही साथीहरूले चाहिँ त्यो खोजिराख्नु पनि छ। डिमान्ड आएपछि अब कहाँको लागि भन्ने त हुँदैन नि त, मान्छे किन्न खोजेपछि त अब दिनु पर्यो। उनीहरूले चाहिँ इन्डिया पठाउनु भनेर भन्दैन होइन। तर यदि सर्च भएको इच्छाले चाहिँ पक्कै इन्डिया जानुला भन्ने चाहिँ हामीले चाहिँ अनुमान गरेको भरमा र चाहिँ केही विश्वस्त सूचनाको आधारमा पनि साथीहरूलाई नगर्नु होला, बाहिर नपठाउनु होला, पछि हामीलाई नै यही चाहिन सक्छ भनेर हामीले चाहिँ एउटा सर्कुलर जारी गरेको छ।
अहिले कोरोनाको दोस्रो लहर सुरु भएपछि अघिल्लो पटक जस्तै अहिले पनि माग बढ्दै गएको अक्सिजन उत्पादक कम्पनीले बताउँदै आएका छन्। यद्यपि यतिको अवस्थामा भने यहीँको उत्पादनले नै धान्न सकिने उनीहरूको भनाइ छ। भारत निर्यात गर्ने गरेको विषयमा भने सत्यता नभएको उनीहरू बताउँछन्। कान्तिपुर अक्सिजन कम्पनीका म्यानेजर देवकुमार चुडालका अनुसार उताबाट माग भए पनि आफूहरूले त्यसरी नपठाउने र अक्सिजन पठाउन त्यति सजिलो नभएको बताउनुभयो। यो एक किसिमले गलतै होला, किनभने अक्सिजन सिलिन्डरमा लग्न सक्लान्, एउटा सिलिन्डर यहाँको बिरामीले आवश्यक परे लान सक्लान्, तर अक्सिजन लानको लागि या त लिक्विड बनाएर लानु पर्यो ठुलो ट्याङ्कमा, या त सिलिन्डर बनाएर लिएर सिलिन्डरमा हालेर लिएर जानु पर्यो। सिलिन्डरमा लिएर गएको त त्यहाँ प्रमाणित त छैन। प्रमाणित भए त यो कम्पनीले हो भनेर त्यतिखेर छानबिन गर्न हुन्थ्यो, तर मेरो विचारले त्यो अलिक होइन कि जस्तो लाग्छ मलाई। कोरोनाको अवस्था आउनु अगाडि दम लगायतका श्वास प्रश्वास सम्बन्धी समस्या भएकाहरूका लागि अक्सिजन खपत बढी हुन्थ्यो, तर अहिले कोभिडका सिकिस्त बिरामीलाई पनि अक्सिजन चाहिने देखिएकाले बजारमा माग बढ्दै गएको छ। कतिपयले स्टकका लागि भनेर किनिरहेका छन्। त्यसैले मास्कमा जस्तै कालोबजारी हुन नदिन सरकारले समयमा नै सावधानी अपनाउनु पर्ने देखिन्छ। कोरोना संक्रमितको संख्या र मृत्युदर दैनिक बढेको छ। संक्रमितको चाप बढ्दै जाँदा अस्पतालका संरचनाले धान्न नसक्ने भन्दै सरकारवालाहरूले सचेत गराएका छन्। कोभिड संक्रमणको दोस्रो लहरलाई धान्नका लागि आवश्यक तयारी भने भएको छैन। संक्रमणको दोस्रो लहर उत्कर्षमा पुग्दै गर्दा पहिलो पटक लकडाउनको सुरुवात नेपालगञ्जबाट भएको छ। अहिले 8 जिल्लामा 200 भन्दा धेरै सक्रिय संक्रमित छन्। हरेक 4 दिनमा संक्रमण दोब्बर संख्याले वृद्धि भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले संक्रमितको उपचार तथा व्यवस्थापनका लागि सरकारले सम्भव भएसम्मको तयारी गरिरहेको दावी गरेको छ। तर अहिलेको अवस्थालाई हेर्दा मन्त्रालयको संक्रमण रोग नियन्त्रणका लागि खासै प्रभावकारी भूमिका देखिएको छैन। पछिल्लो दिन मृत्युदर पनि 5%ले बढेको छ। अहिलेदेखि नै अस्पतालका संरचनाले थान्नै मुस्किल भइसकेको छ। यस्तो गतिमा संक्रमण बढ्ने हो भने उपचार प्रणालीमा निकै समस्या आउने देखिएको छ। हामीसँग भएको स्वास्थ्य प्रणालीले जसरी हामी व्यवस्थापन गरिरहेका छौँ, हामी धेरै चुनौतीपूर्ण अवस्थामा व्यवस्थापन गरिरहेकोमा महामारी थप आएको अवस्थामा हामीलाई व्यवस्थापन गर्न अझ धेरै चुनौती भएको अवस्था छ। हामीले अस्पतालमा संक्रमण व्यवस्थापन गर्नलाई विज्ञान अथवा हामीसँग भएको प्रविधिसँग अचुक औषधि केही पनि छैन। हामीसँग कोभिडकै लागि भनेर औषधि केही पनि छैन। हामीले त लाक्षणिक चिकित्साहरू गर्नका लागि अस्पतालको बेडमा राख्ने के गाह्रो भएको छ, त्यो गाह्रो सजिलो के गरी हुन्छ भने त्यो कुरा मात्रै गर्ने हो। भाइरस मार्ने औषधि छैन। भाइरसले स्वास्थ्य समस्या बिग्रिन नदिनलाई हामीले चाँडो केही गरौँ भन्नलाई पनि हामीसँग स्पष्ट केही पनि छैन। हामीसँग संक्रमण रोकथाम गर्ने उपाय मात्रै हो। कोरोना संक्रमित भएर अस्पताल भर्ना हुने मध्ये करिब 90%लाई अक्सिजन आवश्यक पर्ने गरेको छ। कोरोनाको नयाँ भेरिएन्ट समेत देखिएकोले बिरामीलाई श्वास प्रश्वासको समस्या बढी देखिएको चिकित्सकको भनाइ छ। कोरोनाको दोस्रो छाल तीव्र हुँदै गर्दा कोरोना भाइरसले केही रूप फेरेको छ। यो निकै चाँडै धेरै जनामा सर्न सक्ने र पहिलाको भन्दा धेरै बलियो भएकोले संक्रमणलाई जटिल बनाउन सक्ने चिकित्सकले बताएका छन्। पब्लिक मुभमेन्ट जति हुन्छ त्यति भाइरसको स्प्रेड हुन्छ र जति कम्युनिटीमा स्प्रेड हुन्छ त्यति नै भाइरसले आफ्नो क्यारेक्टरहरू चेन्ज गरिराखेको हुन्छ। अहिले हामीले सुनिरहेछौँ, कहिले डबल म्युटेसनको सुन्छौँ, कहिले यो भ्यारिएन्ट सुन्छौँ, कहिले त्यो भ्यारिएन्ट सुन्छौँ। हुन्छ, डबल म्युटेसन, ट्रिपल म्युटेसन, चतुर्थ म्युटेसन जे पनि हुनसक्छ, किनभने भाइरसको यो क्यारेक्टर हो। जबसम्म भाइरस समाजमा रहन्छ तबसम्म उसले क्यारेक्टर परिवर्तन गरिराख्छ। त्यही भएर मेन उद्देश्य भनेको समाजबाट भाइरसको ट्रान्समिसन समाजमा रोक्ने हो। होइन, रोक्नको लागि चाहिँ हामीले पब्लिक मुभमेन्ट त जरुरी नै छ र पब्लिक हेल्थ मेजर बाहेक मुभमेन्ट एकदम जरुरी छ। त्यही भएर अहिले हामीले अनावश्यक कामको लागि घरबाट बाहिर ननिस्कौँ। विश्वका विभिन्न ठाउँमा पुष्टि भएका उसका नयाँ स्वरूपहरूलाई विभिन्न नाम दिएको छ। अहिले दोस्रो लहरमा विश्वभरि चक्कर लगाइरहेका बेलायती भेरिएन्ट भएको विज्ञहरूले बताएका छन्। कोरोनाको यो स्वरूप विश्वका करिब 50 देशमा फैलिसकेको पुष्टि भएको छ। सरकारले 60 वर्ष माथिका एकल महिलाहरूलाई मासिक 2000 सामाजिक सुरक्षा भत्ता दिँदै आए पनि प्रक्रियागत झन्झटका कारण थुप्रै एकल महिला यो सुविधाबाट वञ्चित भएका छन्। रकम पाउनका लागि गरिने प्रक्रियागत झन्झटलाई हटाउनुको साथसाथै सो रकम 2000बाट न्यूनतम पनि 5000 पुर्याउन एकल महिलाले माग गरेका छन्।
सरकारले 5 प्रकारका 60 वर्ष माथिका एकल महिला तथा जुनसुकै उमेरका विधवा महिलालाई श्रीमान बितेकै दिनदेखि सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। 5 प्रकारका एकल महिलाहरूभित्र जुनसुकै उमेरका विधवा महिला, सम्बन्ध विच्छेद गरेर बसेका 60 वर्ष उमेर पुगेका महिला, द्वन्द्वको समयमा श्रीमान हराएका, 35 वर्षसम्म विवाह नगरेका महिला र 12 वर्षदेखि श्रीमानसँग सँगै नबसी आफै रोजगारी गरेर बसेका महिलाहरू पर्दछन्। 2068 को राष्ट्रिय जनगणना अनुसार हाल नेपालभर 6 लाख एकल महिलाहरू रहेका छन्, जसमध्ये 87.54% एकल महिलाहरूले मासिक 2000 भत्ता प्राप्त गर्नमै समस्या छ। थुप्रै महिलाहरू यो सुविधाबाट वञ्चित रहेकाले सरकार समक्ष कानुनी बाधा अड्चन र कागजी रूपका झन्झटिला प्रक्रिया हटाउन एकल महिलाहरूको संगठन एकल महिला समूहकी अध्यक्ष कुन्दा शर्माले आग्रह गर्नुभएको छ। नागरिकता सहज रूपमा प्राप्त गर्न नसकेको, घरबाटै कतिपयलाई नागरिकता बनाउन सहजता नभएको परिप्रेक्ष्यमा चाहिँ उहाँहरूलाई त्यस खाले समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो स्थानीय तहको जुन अहिले सरकार छ त्यहाँभित्र रहेको पनि जहाँसम्म लाग्छ मलाई, जहाँ महिला प्रतिनिधिहरू त अहिले जता जुनसुकै स्थानीय तहमा हुनुहुन्छ ती महिला प्रतिनिधिहरूले चाहिँ यो कुराहरूमा सहजता अपनाइदिन सक्यो भने एकल महिलाहरूलाई धेरै सहज वातावरण हुन्छ। मिनिमम पनि 5000 त हुनु पर्यो नि। एकल महिलाले पाउने रकम दुरुपयोग नहोस् भनेर 4-4 महिनामा अद्यावधि गर्नुपर्ने र कागजी प्रक्रिया पुर्याएमा बैंक खाता मार्फत सहज किसिमले रकम प्राप्त हुने मन्त्रालयका उपसचिव भरतराज शर्माले दाबी गर्नुभयो। पहिला सुरुमा चाहिँ पाउनलाई म चाहिँ अब ज्येष्ठ नागरिक भत्ता अथवा सामाजिक सुरक्षा भत्ता पाउनलाई योग्य छु भनेर त्यहाँ फर्म भर्नु पर्यो, जानकारी गराउनु पर्यो। त्यो जानकारी गराउने बित्तिकै पैसा चाहिँ पाउँदैन, किनभने त्यहाँ पैसाको व्यवस्था भए हुँदैन र उहाँले चाहिँ फर्म भरिसकेपछि त्यो पैसा चाहिँ माग गर्नुपर्ने हुन्छ। त्यो माग गर्नको लागि पनि त्यहाँ जानकारी गराउनु पर्छ। जानकारी गराएपछि त्यो उहाँले 4-4 महिनामा अहिले त सजिलो पनि छ, ब्याङ्कमै पठाइदिने भनेको छ। ब्याङ्क एकाउन्ट दियो भने फुरफुर ब्याङ्कमा जम्मा हुन्छ र उहाँले चाहिँ हरेक पटक चाहिँ उहाँले ओडाले कहिले भनेको छ टाइम दिएको अवधिमा नवीकरण गर्नुपर्छ। फुरफुर ब्याङ्क खाता दियो भने ब्याङ्कमै जान्छ पैसा। स्थानीय तहबाट वितरण गर्ने भएकाले नजिकैको ओडा कार्यालयबाट सहजै पाउने सरकारी दाबी रहे पनि एकल महिला भएको जानकारी ओडा कार्यालयमा गएर दिनुपर्ने, कागजी प्रक्रिया पुर्याउनै समस्याका साथसाथै मासिक 2000 ले एकल महिलाको जीवन निर्वाहकै लागि पर्याप्त नहुने शर्माको भनाइ छ। सामाजिक सुरक्षा कोषको रकम पाउन पनि झन्झटिलो प्रक्रिया छ भने अर्कोतिर श्रीमानसँग सम्बन्ध विच्छेद भएर एकल रूपमा जीवन निर्वाह गरिरहेका 60 वर्ष मुनिका महिलाहरू यो सुविधाबाट वञ्चित रहेका छन्। श्रीमानसँग कानुनी रूपमा छुटिएर एक्लो जीवन निर्वाह गरिरहेका एकल महिलाहरूको संख्या बढिरहेको छ। श्रीमानसँग सम्बन्ध विच्छेद गरेर बसेका महिलाहरूको एकिन तथ्याङ्क कुनै निकायसँग नभए पनि 60 वर्षभन्दा कम उमेरमा सम्बन्ध विच्छेद गरेका एकल महिलाहरूले सामाजिक सुरक्षा भत्ता लगायत कुनै पनि सरकारी सुविधा पाउन सकेका छैनन्, जसका लागि एकल महिला समूह जस्तो संगठनले र सरकारकै तर्फबाट संरक्षण र सुरक्षाका लागि पहल गर्न जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सीता पोखरेल, काठमाडौँ। समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोखराको फेवातालमा 65 मिटर मापदण्ड लागू गरिएको छ, तर मापदण्ड विपरीत सरकारी निकायलाई चुनौती दिँदै पटक पटक व्यवसायीहरूले ताल मिचेर संरचना बनाउँदै आएका छन्। ताल मिच्दै संरचना बनाउने होडबाजीमा व्यवसायीहरू लागि परेका छन् भने प्रशासन निरीह जस्तै बनेको छ। रामसार सूचीमा सूचीकृत पोखराको फेवातालको संरक्षणमा चुनौती थपिँदै गएको छ। फेवाताल क्षेत्रमा 65 मिटर लागू गरिएको छ, तर मापदण्ड विपरीत ताल किनारमा संरचना बनाउने काम भइरहेका छन्। त्यस्तै पछिल्लो समय महानगरको अनुमति बिना पोखरा 18 खपौदी स्थित फेवाताल किनारमा लगाइएको पर्खाल शुक्रबार भत्काइएको छ। निर्माण गरिएको पर्खाल डोजर लगाएर भत्काइएको हो।
पर्खाल भत्काउने विषयलाई लिएर स्थानीयवासी तथा नागरिक समाजका अगुवा र प्रहरी बीच सामान्य विवाद समेत उत्पन्न भएको थियो। पुस्तौदेखि आफूले खेती गर्दै आएको जमिन भएको बताउँदै लाल पूर्जाको आधारमा तिरो तिर्दै आएको स्थानीयले बताएका छन्। आफ्नो जमिनमा फेवाताल सौन्दर्यीकरण गर्न पर्खाल लगाउने र तालमा बगेर जाने माटो रोक्न पर्खाल लगाएको स्थानीयको भनाइ छ। बनाउन सुरु गरिसके विवाद छ, किन यो जग्गा संरक्षण गर्न आफ्नो चाहिँ वाल कम्पाउन्ड लाउन हामीले अनुमति लिनुपर्छ जस्तो हाम्रो कहीँ त्यो नियम हामीलाई लाग्दैन। तथापि यहाँ एक विवाद उत्पन्न भइसकेपछि हामीले निकायमा हामीले 4 महिना लगातार हामीले यो सबै प्रक्रिया पुरा गऱ्यौँ र उहाँहरूले हामीले चाहिँ वचन हामीले लिखित रूपमा दिएका छौँ कि हामीले चाहिँ यहाँ चाहिँ संरचना बनाउँदैनौँ, यसलाई चाहिँ सौन्दर्यीकरण गर्ने हो, गार्डनिङ गर्ने हो, राम्रो बनाउने हो र राम्रो बनाउने जुन नागरिक समाजले जुन कुरा उठाएको छ त्यसको पक्षमा हामी छौँ। तर यो बिचमा आएर यहाँ तपाईँ वरिपरि देख्न सक्नुहुन्छ सबैजना रेस्टुरेन्ट व्यवसाय भएका छन्। हामीले यहाँ व्यवसाय गर्ने रेस्टुरेन्ट चलाउने उद्देश्यले बनाउन खोजेको होइन, केवल हाम्रो जग्गा जति पानीभित्र छ त्यता नगइकन जति जग्गा जमिन बचेको छ त्यसलाई मात्रै संरक्षण गर्ने, बाँकी रहेको भोलिको दिनमा नियम कानुन अनुसार जे हुन्छ त्यो अनुसार हामी अगाडि बढ्ने हिसाबले हामीले बनाइएको हो। स्टेरिङमा चाबी लगाउने होइन, घर परिवार आमा होला विचार गर नि फेरि यो जागिर हुन्छ गुरुजी लौ कसरी भत्काउँछ यो जग्गा ल हेरौँ मान्छे नदेखेर होइन, तिमीहरूको मात्रै पेट हाम्रो पेट छैन, हामीले गरी खानु पर्दैन, हाम्रो जग्गामा लाल पूर्जाभित्रको जग्गामा गरी खानु पर्दैन, हामीले तिमीले मात्रै खाने हो। फेवातालको मापदण्ड तोकिसकेकाले बिना अनुमति कसैले पनि संरचना निर्माण गर्न नपाउने नागरिक अगुवाको भनाइ छ। सरकारले प्रचलित मूल्य अनुसार जग्गा धनीलाई क्षतिपूर्ति दिएर फेवाताल संरक्षण गर्नुपर्ने नागरिक अगुवाको धारणा छ। दाबी गर्नुभएको जग्गा छ, त्यो जग्गा अहिले जुन यसरी पुरिएको छ सकेसम्म उहाँहरूलाई आफै भत्काउ भनेर भन्नुपर्ने हो, समय दिने। यदि समय सीमाभित्र भत्काउनु भएन भने पहिला छानबिन गर्ने, उहाँहरूको हो कि होइन, उहाँहरूको हो भने पुर्खौँदेखि उहाँले कमाइ आएको भने उहाँलाई मुआवजा समयअनुसारको मुआवजा दिनुपर्छ। अहिले समयअनुसारको वर्तमान समयअनुसारको मुआवजा दिएर उहाँलाई खुसी पार्नुपर्छ र यो तालको किनारमा रहेको जग्गालाई तालको कित्तामा ल्याउनु पर्यो भन्ने कुरा हाम्रो मान्यता हो। त्यसको लागि सरकारले त्याग देखाउनु पर्यो, सरकारले पहल गर्नु पर्यो र त्यसमा नागरिकसँग वार्ता गर्न पर्यो भन्ने हाम्रो मान्यता हो। यता पोखरा महानगरपालिकाले भने कुनै पनि हालतमा अवैध संरचना निर्माण कार्य रोक्ने दावी गर्दै आएको छ। शुक्रबार 5 मिटरमा बनाइएको संरचना भत्काइएको र 1 ट्रक ढुङ्गा उठाइएको पोखरा महानगरपालिकाले जनाएको छ। पोखरा महानगरपालिकाले अब पटक पटक फालेकै हो, यहाँले भनेको सही नै हो। अहिले जुन यो सेतु आचार्यको नामको जग्गामा बनेको वाल मात्रै होइन कि अरू थुप्रै बाटामुनिका नयाँ संरचनाहरू हामीले थाहा पाएसम्म उजुर परेसम्म यहाँ बोलाउने, कागज गर्ने र उहाँहरूलाई नबनाउनुहोस्, बनाउनै परेछ भने प्रचलित कानुन बमोजिम भोलि अदालतमा विचाराधीन छ। यो फेवातालको मापदण्डको सम्बन्धमा त्यसको बारेमा पनि सम्मानित अदालतबाट चाँडै नै निर्णय होला। त्यसपछि नगरपालिकाले पनि कार्यपालिकाको बैठकले एउटा फेवातालको मापदण्ड क्लियर गरेर एउटा कार्यपालिकाबाट निर्णय गर्ला, त्यसपछि बनाउनु होला भनेर हामीले उहाँहरूलाई अनुरोध गर्दै पनि अब पटक पटक बोलाएर सम्झाउँदा पनि अलि अटेर गरेको कारणले आज हामी बाध्य भएर आजको घटना त के भनौँ, अब हामीले मापदण्ड विपरीत बिना इजाजत बनाइएको वाल संरचना करिब 5 मिटर जति आज हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, पोखरा महानगरपालिकाको नगर प्रहरी, अब नागरिक समाज यहाँहरू जस्तै मिडियाकर्मी साथीहरूको सहयोगमा आज हामीले त्यो हटाएर आएका छौँ। पछिल्ला दिनहरूमा पुनः फेवाताल किनारमा संरचना बनाउने क्रम बढेको छ। ताल मिच्दै संरचना बनाउने होडबाजीमा व्यवसायीहरू अगाडि देखिन्छन्। व्यवसायीको अटेरी र मनोमानीका कारण प्रशासन निरीह जस्तै बनेको छ। पोखराबाट अनिता घिमिरेको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डमा फेरि हिमताल फुटेको छ भने भारत चीन सीमा क्षेत्र नजिक रहेको नेती उपत्यकाको चमोलीको जोशीमठ भन्ने स्थानमा हिमताल फुटेको हो। सो क्षेत्रमा सञ्चार सम्पर्क विच्छेद भएकाले पूरा जानकारी लिन कठिन भइरहेको उत्तराखण्ड प्रहरीले जनाएको छ। प्रहरी अधिकारीहरूले आज साँझसम्ममा पूरा विवरण आउन सक्ने बताएका छन्। सो क्षेत्रमा आबादी कम भएकाले धेरै
क्षति नभएको अनुमान समेत गरेको छ। बोर्डर रोड अर्गनाइजेसनका कमान्डर कर्नेल मनिष कपिलले सो क्षेत्रमा भारतले सडक निर्माणको काम जारी राखेको र सो क्षेत्रमा अहिलेसम्म कोही पनि हातहत नभएको बताएका छन्। जोशीमठ मलारी सडक खण्ड भने हिउँले ढाकिएको छ, त्यसैले केही व्यक्तिहरू फसेको हुन सक्ने अनुमान समेत अधिकारीहरूले गरेका छन्। उत्तराखण्डका मुख्यमन्त्री तीर्थ सिंह रावतले हिमताल फुटेको सूचना आएकाले सतर्क रहन सूचना जारी गरेका छन्। कुनै अप्रिय घटना नहोस् भनेर परियोजनाहरूमा रातिको समयमा काम नगर्न निर्देशन समेत दिएको उनले बताए। यसअघि उत्तराखण्डमै हिमताल फुटेर अलनन्दा नदीमा आएको बाढीमा परि 50 जनाको मृत्यु भएको थियो। केही बेपत्ता छन्। यो घटनामा केही नेपाली मजदुरहरू पनि परेका छन्। भारतमा रहेका 10,000 भन्दा धेरै हिमताल मध्य उत्तराखण्डमा मात्रै करिब 1500 हिमताल रहेको बताएको छ। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 क्रिकेट सिरिजको उपाधिको लागि अहिले नेपाल र नेदरल्यान्ड्स बीच खेल भइरहेको छ। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी खेलमा नेपाल ब्याटिङ गरिरहेको छ। नेदरल्यान्ड्सले भने टस जितेर फिल्डिङको निर्णय गरेपछि नेपाल ब्याटिङमा उत्रिएको हो। नेपालका आसिफ शेख 8 बलमा 16 रन बनाएर आउट भएका छन्। लिग चरणका खेलमा उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष स्थानमा रहेर फाइनल पुगेको नेपाल नेदरल्यान्ड्सलाई हराउँदै उपाधि हात पार्न चाहन्छ। नेदरल्यान्ड्स पनि नेपालकै घरेलु मैदानमा उपाधि जित्ने दाउमा छ। नेदरल्यान्ड्सले दोस्रो खेलमा नेपाललाई 3 विकेटले पराजित गरेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पुनर्निर्मित धरहराको उद्घाटन निर्माण कार्य चाहिँ बाँकी रहेकाले सर्वसाधारणका लागि भने केही दिन अझै नखुल्ने। आज 15औं लोकतन्त्र दिवस। विभिन्न कार्यक्रम गरी 2062-63 को जनआन्दोलनको सम्झना गरिँदै लोकतन्त्रको प्रत्याभूति हुन नसकेको सर्वसाधारणको गुनासो। सत्तारूढ दल नेकपा एमाले विद्युत फुटको संघारमा कांग्रेसको शिथिलताको कारण वैकल्पिक सरकार निर्माणको गृह कार्य अन्यलमा। बाँकेमा कोरोना संक्रमणको अवस्था भयावह। एकै दिन फेरि अस्पतालमा 4 संक्रमितको मृत्यु। रूपन्देही बेलिया नाकामा भारतबाट फर्किनेहरूको लड्को। पोखरामा फेवाताल अतिक्रमण गरी बनेका अवैध संरचना धमाधम हटाइँदै व्यवसायीको अटेरी र मनमानीका अघि प्रशासन समेत निरेह। भारतको उत्तराखण्डमा फेरि हिमताल फुट्यो। क्षतिको विवरण आउन बाँकी। सतर्क रहन उत्तराखण्ड प्रशासनको आग्रह। र काठमाडौँमा जारी त्रिकोणात्मक T20 क्रिकेटमा आज नेपाल र नेदरल्यान्ड भिड्दै टसारेर नेपाल ब्याटिङमा। प्राइम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।